नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राज्य व्यवस्था समितिबाट बहुमतको आधारमा पास भएर प्रतिवेदनसहित हिजो संसदमा पुगेको छ। विधेयकमा राजनैतिक दल दुई ध्रुवमा विभाजित भएका छन्। कांग्रेस र मधेसवादी दलले 2063 सालको प्रावधानमा फर्किनुपर्ने बताएका छन्। सत्तारूढ नेकपाले भने 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिन सकिने प्रावधानको विषयमा निर्णय गरेको छ। अहिले अङ्गीकृत नागरिकताको प्रावधानलाई लिएर बहस भइरहेको छ, टीका टिप्पणी भइरहेको छ, विभिन्न व्यक्तिहरूको धारणा आइरहेको छ। मधेस केन्द्रित दलले सामाजिक सांस्कृतिक पक्षमा असर पर्ने तर्क गरिरहँदा अहिले प्रतिवेदनको रूपमा अगाडि बढेको विधेयकमा स्थायी आवासीय परिचय पत्रको विषय समावेश गरिएको छ। राजनीतिक, सांस्कृतिक र आर्थिक अधिकार कुण्ठित नहुने गरी विभिन्न किसिमका नेपालभित्रका काममा संलग्न हुन पाउने गरी अस्थायी आवासीय परिचय पत्रको व्यवस्था गर्ने विषय अगाडि बढेको छ। तर पनि नेपाली कांग्रेस र मधेस केन्द्रित दलको विवाद भने अझै कायम रहेको छ। र एकातर्फ यो समानता सहितको विधेयक नभएको, संविधानको प्रावधान विपरीत भएको र नेपालका अन्तर्राष्ट्रिय सन्धि महासन्धिलाई यसले अवमूल्यन गरेको, उपेक्षा गरेको लगायतका तर्क पनि आइरहेका छन्। हामीले यस विषयमा विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गरिरहेका छौँ। अहिले हामी संवाद गर्न चाहन्छौँ सर्वोच्च अदालतमा बसेर नागरिकताको सम्बन्धमा आधा दर्जनभन्दा बढी फैसला गर्नुभएका व्यक्ति सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले नागरिकताको विषय संसदमा प्रतिवेदन सहित पुगेको अवस्था छ। यो विषयलाई लिएर चौतर्फी टीका टिप्पणी, विभिन्न राजनीतिक दलबाट बहस र विज्ञ समूहबाट भएको विश्लेषण विभिन्न सार्वजनिक माध्यमहरूमा आइरहेको छ। यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ? यसलाई तपाईँको दुई तीन किसिमले हेर्नु पर्छ जस्तो लाग्छ। एउटा के भने तपाईँको नीतिगत पोलिसी डिसिजनको हैसियतले, अर्को चाहिँ नि त्यो पोलिसी डिसिजन चाहिँ नि संविधान र नेपाल कानुन र नेपालले जुन अन्तर्राष्ट्रिय महासन्धिहरूमा हस्ताक्षर गरेको छ त्यो कमिटमेन्ट अनुकूल छ कि छैन, त्यो दुई किसिमले हेर्नुपर्ने जस्तो लाग्छ। यो हेर्ने सिलसिलामा तपाईँको कुरो बताउँ भनेदेखि पहिला कुरो, यो नेपाल कस्तो भने तपाईँको अविकसित देश हो, गरिब देश हो। यो क्यानाडा अथवा न्युजिल्यान्ड अथवा तपाईँको अमेरिका होइन। यसलाई धेरै इमिग्रेन्ट अथवा विदेशी निम्त्याउन सक्दैन। यसको रिसोर्सेस कम छ। त्यसले गर्दा यसको चाहिँ नि विदेशी निम्त्याउने फ्रेन्डली किसिमको हुनु हुँदैन। त्यो आफ्नो ठाउँमा ठिक छ। अर्को के भने तपाईँको नेपालले इन्टरनेसनल कमिटमेन्ट र हाम्रै संविधानमा लेखेका कुराहरूलाई हेरेर चाहिँ नि स्टेप चाल्नुपर्ने हो। अब अहिले के देख्यो भने तपाईँको उसको जुन किसिमको दुई किसिमको देखियो नि, एउटा 7 वर्ष क्लज लगाइयो अनि अर्को त्यसमा पत्रिकामा पढेअनुसार एउटा गर्न हुने एक कुरा राखिएको थियो, गर्न नहुने एक कुरा राखिएको थियो। अहिले त्यो गर्न नहुने चाहिँ हाम्रो त्यो इन्टरनेसनल कोभेनेन्ट एन्ड इकोनोमिक एन्ड सोसियल राइट भनेर भनेको छ। अनि नेपाली पुरुषले विदेशी महिला बिहा गरेको खण्डमा 7 वर्षसम्म नागरिकता नदिने, 7 वर्षपछि 7 वर्षभित्र चाहिँ तिमीले यी चाहिँ तिम्रो इकोनोमिक सोसियल राइटहरू उपभोग गर्न पाउँछौ भनेर राखेको देखियो। र एउटा मूल कुरो जाँदाखेरि के भने तपाईँको मैले सुरुमा भनेको थिएँ नि, नेपाल त्यस्तो गरिब धनी देश होइन जसले निम्त्याउन सक्छ भने सक्दैन। त्यसमा अलिक कडाइ नै हुनुपर्ने हो। तर यो डिस्क्रिमिनेटरी भयो। अहिले हामीले सरकारको जे पनि काम के भने तपाईँको संविधान र उसले गरेको इन्टरनेसनल कमिटमेन्ट हेरेर गर्नुपर्ने। संविधानको धारा 11 मा भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था छ। त्यसमा धारा 11(6) एउटा व्यवस्था छ। त्यसले के गरिदियो भनेदेखि त्यो कुनै शर्त राखेन। कुनै नेपाली पुरुषले विदेशी महिला बिहा गरेको खण्डमा विदेशी महिलाले चाहेको खण्डमा नागरिकता पाउन सक्नेछन् भनेर लेखिदियो त्यसले। अब यहाँनिर मैले तपाईँलाई कहाँ भनेदेखि यो 19 सालको संविधानमा एकचोटि लिएर जानुपर्ने अवस्था पर्छ। 19 सालको संविधानको पनि भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था थियो। 19 सालको संविधानले के गरेको थियो भनेदेखि नागरिकता सम्बन्धी व्यवस्था मैले संविधानले गरे तापनि कानुन बनाउनु त संसद हो। संसदले मैले दिएको अधिकारभन्दा बढी अधिकार प्रयोग नगरोस् अथवा कम प्रयोग नगरोस् भनेर उसले के गरिदियो भने शर्तहरू तोकिदियो। नागरिकता प्राप्ति कस्तो अवस्थामा, नागरिकता समाप्ति कस्तो अवस्थामा संविधानले नै तोकिदिएको थियो। त्यो कन्टेक्स्टमा अहिले तपाईँ हामीले धारा 11(6) हेर्ने हो भने नेपाली पुरुषले विदेशी महिला बिहा गरेपछि हाम्रो संसद जसले विधायिक अधिकार प्रयोग गर्छ उसले तिमी 7 वर्ष या 9 वर्ष या 11 वर्ष या 17 वर्ष भनेर तोक्ने अधिकार दिएको देखिँदैन। त्यो तोक्ने भए जसरी 19 सालको संविधानले नागरिकताको प्राप्ति र समाप्तिको शर्तहरू तोकेको थियो त्यस्तै तोक्नु पर्थ्यो।
अहिले 11(11)(6)ले के गरिदियो भनेदेखि कुनै नेपाली पुरुषले विदेशी महिला बिहा गरेको खण्डमा विदेशी महिलाले चाहेमा नागरिकता प्राप्त गर्न सक्छ भनेको छ। त्यसका अरू शर्तहरू तोक्न सक्छ, जस्तो दरखास्त हाल्नुपर्ने, उसले के पेश गर्नुपर्ने, उता नागरिकता त्यागको कारबाही चलाएको गर्नुपर्ने, आफ्नो विवरणहरू भए, आफ्नो जुन देशबाट आएको त्यसको क्रिमिनल रेकर्ड थियो थिएन आदि कुरो त्यसमा राख्न सकिन्छ। तर 7 वर्ष राख्ने जुन काम छ त्यो चाहिँ नि हाम्रो संविधानको धारा 11 जस्तो प्रश्नसँग बाजिएको धारा हो। यही विषयमा केही राजनैतिक दलहरूले महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम भन्ने शब्द भएपछि यो त सङ्घीय कानुन हो, यहाँ किन प्रावधान राख्न नपाउने, यहाँ किन समयको दूरी राख्न नपाउने भन्ने तर्क छ। यसमा चाहिँ कति सहमत हुन सकिन्छ त? त्यो कस्तो भनेदेखि उहाँहरूको त्यो ड्यामेज कन्ट्रोलको लागि गरेको व्यवस्था जस्तो मलाई लाग्छ। ड्यामेज कन्ट्रोल उहाँहरूले के गर्नु पर्थ्यो भनेदेखि धारा 11(6)मा किन त्यस्तो, किन अहिले तपाईँको अधिकांशभन्दा बढी त जति अहिले हाम्रो 275 जना सांसदहरू हुनुहुन्छ उहाँ त पहिला संविधान सभामै बसेका व्यक्तिहरू हुनुहुन्छ, धेरै नै त। उहाँहरूले संविधानमा लेख्दाखेरि के व्यवस्था गर्नु पर्थ्यो भनेदेखि हामीले 11(6)मा ओपन व्यवस्था राख्यौँ भनेदेखि त यहाँ त सबै बिहा गर्ने बित्तिकै भोलिपल्ट नागरिकता दाबी गर्ने भए। त्यस कारण योभन्दा अगाडिको हाम्रो 47 सालको संविधानले के गरेको थियो, 19 सालको संविधानले के गरेको थियो र हामीले कमिटमेन्ट गरेका जस्तो ICCPR भनिन्छ, CEDAW भनिन्छ, त्यसले के गरेको थियो त्यो हेर्नु पर्थ्यो। उहाँहरूले 11(6)मा के लेखिदिनु भयो त्यो अहिले गरेको कुरो उहाँहरूले हेरिदिनु भएन। उहाँहरूले के भने महिलाले चाहनु पर्यो, चाहेपछि नागरिकतालाई एप्लाई गर्न सक्ने भयो, एप्लाई गरेपछि पाउने व्यवस्था लेखिदिनु भयो। यदि उहाँहरूले अहिले भनेको तर्क गर्ने हो भनेदेखि उहाँहरूले 19 सालको संविधान हेरिदिएको भए 19 सालको संविधान जसरी त्यो प्राप्ति धारा 8मा छ, 8को क ख ग ग मा लेखिदिएको छ, प्राप्ति कसरी गर्ने, जस्तो भनौँ न भाषा बोल्न जाने हुनुपर्ने भयो, यहाँ कति वर्ष बसेको हुनुपर्ने हो आदि सबै लेखिदिएको छ। त्यस्तै के भने कुनै नेपाली पुरुषले विदेशी महिला बिहा गरेर आएको छ भने तिमी 7 वर्ष नभइकन नागरिकता हामी दिन सक्दैनौँ, यदि त्यो शर्त मन्जुर छैन भने ती बिहा नगर नेपालीसँग भन्ने अर्थ बुझिन्थ्यो नि। उहाँले त्यो लेखिदिनु भएन। होइन, उहाँहरूले त्यो विषय नहेर्नु भएको त पक्कै होइन होला, तर यहाँ आफू अनुकूल व्याख्या भएको देखियो कि भन्ने पनि त तर्क छ एकातर्फको। हो, अब हेर्नुहोस् उहाँहरू कसरी पनि चुक्नुभयो भने नि, कसरी चुक्नुभयो भनेदेखि कुनै कुरो बनाउँदाखेरि नेपालको अन्तर्राष्ट्रिय कमिटमेन्ट के छ त्यो हेर्नुपर्छ। उहाँले सबभन्दा पहिला के हेर्नु पर्थ्यो, मैले अहिले तपाईँहरू भने ICCPR नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि नेपालले हस्ताक्षर गर्यो। यो त अमेरिकाभन्दा अगाडि नेपालले गर्यो, अमेरिकाले पछि गर्यो, नेपालले अगाडि गर्यो। यो के भने तपाईँको हाम्रो नेपालको संविधानको भाग 3 को मौलिक हककै अर्को रेप्लिकेसन हो। त्यो एउटा हेर्नु पर्थ्यो। अर्को नेपाल सन्धि भने नेपालले बनायो, 47 सालमा बनायो, त्यसमा के लेख्यो भने नि नेपालले गरेको सन्धि र नेपाल कानुन बाजियो भने नेपालको सन्धिको व्यवस्था लागू हुन्छ, नेपालको कानुन मर्छ, लागू हुँदैन भनेर भनिदिएको छ। एउटा कुरो त्यो। अर्को मैले तपाईँलाई बताउन खोजेको त्यो ICCPR र CEDAW यो डिस्क्रिमिनेसन एगेन्स्ट वुमेनको व्यवस्थाहरू छन्। त्यसमा के भनेको छ भने नि बिहा गर्दाखेरि पुरुष र महिला बीच भेदभाव गर्न हुँदैन भने एउटा भनिदिएको छ। अर्को के भनिदिएको छ भने नि यदि यो सन्धिमा हस्ताक्षर देशहरूमा कानुन बनेको छ भने मिलाउनुपर्छ, संविधान अनुकूल महासन्धि अनुकूल कानुन बनाउनुपर्छ। यदि कानुन बनेको छैन भने त्यो महासन्धि अनुकूलको कानुन बनाउनुपर्छ भनेर लेखिदिएको छ। अब उहाँहरूले के तर्क गर्न सक्नुहुन्छ भनेदेखि हाम्रो संसदले के, अब गभर्मेन्टले के तर्क गर्न सक्छ भने हाम्रो त संविधानमा पर्यो भनेर भन्न सक्नुहुन्छ उहाँहरूले। म उहाँहरू ध्यान आकर्षण कसरी गर्न चाहन्छु भनेदेखि जुनसुकै सभ्य राष्ट्रले पनि विदेशीसँग अथवा विदेशी इन्टरनेसनल अर्गनाइजेससँग ट्रिटी गर्दाखेरि ल अफ ट्रिटीबाट बाँधिन्छ। ल अफ ट्रिटीमा दुईवटा कुरोहरू छन्, एउटा के भने फुल पावरबाट हो कि त्यो हेरिन्छ, अर्को प्रत्येक देशको संविधानमा राटिफिकेसन व्यवस्था छ भने राटिफिकेसन गरिसकेपछि त्यो सन्धि कानुनसर लागू हुन्छ, त्यो हेर्नु पर्थ्यो। मैले तपाईँलाई भनेको भियना कन्भेन्सन ल अफ ट्रिटिजको दुईवटा धारा इम्पोर्टेन्ट छ, एउटा 18 एउटा 26। 18मा के भन्छ भने नि 26मा के भन्छ भनेदेखि ट्रिटीमा हस्ताक्षर गरिसकेपछि जस्तो ICCPR र CEDAWमा हस्ताक्षर गरिसकेपछि कुनै पनि देशले मेरो कानुनले मिलेन, मेरो रीतिरिवाजले मानेन, मेरो परम्पराले मानेन, मेरो संसदले मानेन भन्न पाइँदैन भनेको छ। तिम्रो इन्टरनल व्यवस्था इन्भोक गर्न पाउँदैन भनेको छ। अर्को धारा 18मा के भनेको छ भने तिमी आफ्नो इन्टरनल कुरो देखाएर ट्रिटीसँग अमान्य हुने किसिमका काम कुरो गर्न पाउँदैन भनेर भनेको छ। अब यहाँनिर मैले तपाईँलाई कहाँ जोड्न खोजेको भने हाम्रै संविधानको 11(6)मा महिलाले चाहेमा भनेर लेखिदियो, कुनै शर्त तोकेन, कानुनले शर्त तोक्न पाउँदैन। अर्को तपाईँको हाम्रै संविधान धारा 18 पनि हेर्नुपर्छ। म तपाईँलाई उदाहरण दिउँ, 18मा के भनेको छ तपाईँको कानुनको समान संरक्षण हुनेछ भनेर भनेको छ। विवाह गर्ने कुरोमा पनि छोरा र छोरी, महिला र पुरुषमा भेदभाव गर्न पाइँदैन भनेर भनेको छ। त्यही ICCPR ले के भनेको छ तपाईँको, CEDAW ले पनि के भनेको छ भनेदेखि महिला र पुरुष बिहा गरिसकेपछि बिहा अवधिभर बिहा गर्नु अगाडि र सम्बन्ध विच्छेद गर्दा पनि त्यो इक्वल ट्रिटमेन्टबाट वञ्चित गरिने छैन भनेर लेखेको छ। अब यहाँ प्रश्न के हुन आयो भने तपाईँको संविधानलाई के भनिन्छ भने विल अफ द पिपल भनिन्छ। संविधान भनेको संसदलाई चाहिँ नि विल अफ द लेजिस्लेटर, कानुन चाहिँ नि
250 जनाको विचार भनिन्छ र हाम्रो संविधान चाहिँ कस्तो 601 जना भइदियो 3 करोड नेपालीको विचार भनेर भनिन्छ। त्यो संविधानले के लेख्थ्यो 11/6 मा महिलाले चाहनु पर्यो, चाहेपछि माग्नु पर्यो, मागेपछि तिमी शर्त तोक्न पाउँदैनौ भनेको 11/6 को उद्देश्य। अहिले शर्त तोक्ने काम चाहिँ यदि यो केस कोर्टमा जाने हो भने मलाई लाग्छ कि तपाईको हाम्रो 133(1) ले संविधानसँग बाजिने कानुन अमान्य गर्ने कोर्टलाई अधिकार छ। प्रश्न ती गर्न सक्छ गभर्नमेन्टलाई, ती गर्न सक्छ अहिलेको पोलिसी डिसिजनलाई। तपाईले 11/6 मा आफैले संविधान बनाउँदा लेख्नु भयो महिलाले चाहेमा भनेर लेख्नु भयो, चाहेको भनेको कुरोले बिहा गरेर आइसकेपछि सिडिओ अफिस खोजेर विवाह दर्ता गर्ने र अनि त्यहाँबाट चाहिँ आफ्नो पति पत्नी कायम गर्ने हो भनेको अहिले हाम्रो बन्दै गरेको प्रावधानलाई हाम्रो अन्तर्राष्ट्रिय महासन्धिमा गरेको हस्ताक्षरले पनि खारेज गर्न सक्ने भयो होइन त? त्यसो भए यस्तो त्यो खारिज भन्ने प्रश्न आउँदैन। सिभिलाइज कम्युनिटी अफ नेसन भनिन्छ। UN को मेम्बर भएपछि सबै मेम्बर नेसनहरू चाहिँ सिभिलाइज कम्युनिटी अफ नेसन मानिन्छ। उनीहरू प्रजातान्त्रिक हुन्छन्, उनीहरू रुल अफ ल मान्छन्, उनीहरूले कन्स्टिट्युसन मान्छन्, उनीहरूले आफ्नो हर ट्रिटी कमिटमेन्ट हर एग्रिमेन्ट मान्छन्। उनीहरूले प्रिजुम्सन के गरिन्छ भने डोमेस्टिक कोर्टले पनि हाम्रो संविधानको दफा 9 अनुसार र ल अफ ट्रिटिज भियना कन्भेन्सन ल अफ ट्रिटी अनुसार यदि कोर्टमा गयो भनेदेखि कोर्टले यदि गभर्नमेन्टले संविधान विपरीत अथवा महासन्धि विपरीत कानुन बनाउँछ भनेदेखि प्रिजुम्सन के गरिन्छ भनेदेखि बाहिरी कोर्टले हस्ताक्षर गर्दैन। यो भइदिएको भए डोमेस्टिक कोर्टको रेमेडी इन्भोक गरेपछि नि युरोपियन कोर्ट अफ जस्टिस जान सकिन्थ्यो। हाम्रो अब त्यस्तो व्यवस्था छैन। हाम्रो सार त कता कता बेडङ्गिङ छ, हाम्रो त्यस्तो हुँदैन। तर के एजुम्सन गरिन्छ ट्रिटीले भनेदेखि नेपालको कोर्ट इन्डिपेन्डेन्ट छ। धारा 11(6) मा त्यस्तो व्यवस्था लेखेको रहेछ। यदि नेपाली पुरुषले विदेशी महिला बिहा गरेमा चाहेमा त्यो विदेशी महिला नागरिकता पाउने व्यवस्था लेखेको रहेछ। अहिले चाहिँ पोलिसी डिसिजन 7 वर्षको राखेछन्, त्यसले कानुनमा ढालेछन्। प्रिजम्सन के गरिन्छ भने नेपालको कोर्ट इन्डिपेन्डेन्ट छ। कोर्टमा गयो भनेदेखि कोर्टको नेपालको गभर्नमेन्टको इन्टरनेसनल कमिटमेन्ट र आफ्नै संविधानको धारा 11(6) हेरेर त्यसलाई अमान्य गर्छ भनेर परिकल्पना गरिन्छ। त्यो ट्रिटी गर्दाखेरि अथवा युएनले हस्तक्षेप गर्दैन। अब यहाँसँग संवाद गरिरहँदाखेरि त्यो अन्तर्राष्ट्रिय सन्धिलाई सम्झिनुपर्ने हुन्छ। नेपालले अहिले व्यवस्था गर्न लागेको प्रावधान अन्तर्राष्ट्रिय सन्धि महासन्धिको विपरीत छ। अन्तर्राष्ट्रिय निकायले महासन्धि विपरीत तिमीहरू ऐन बनाउन पाउँदैनौ भनेर यसअघि कुनै पनि देशलाई रोक लगाएको ऐन कार्यान्वयन हुनका लागि नसकिरहेको त्यस्तो खालको कुनै विगतको नजिर देखिन्छ कि देखिँदैन? त्यस्तो हुँदैन। यसको के हुन्छ, यसको दुईटा उपाय हुन्छ। एउटा डोमेस्टिक रेमेडी नै इफेक्टिभ हो, किनभने हर UN मेम्बरको के परिपालन गरिन्छ, हर UN मेम्बरको, हर सिभिलाइज कम्युनिटी नेसनको, हर डेमोक्रेटिक कन्ट्रीको जुडिसियरी इन्डिपेन्डेन्स मानिन्छ। विदेशीले UN ले यसैमा भर गर्छ। अर्को यसको कहाँ प्रश्न उठ्न सक्छ भनेको हाम्रो त्यो ह्युमन राइट कमिसन छ जेनेभामा, ह्युमन राइट काउन्सिल जेनेभामा छ। त्यो इकोस्टोकको 1803 अन्तर्गत बनेको। त्यहाँ प्रत्येक वर्ष नेपालको NGO, नेपालको गभर्नमेन्ट, नेपालको NHRC गएर सबै कुरो ओपन गरिन्छ। गभर्नमेन्टले आफ्नो डिफेन्ड गर्छ, NHRC ले भएको कुरो त्यहाँ राखिदिन्छ। NGO गएर नेपालले सन्धिमा हस्ताक्षर गरेर तर कानुन पालना गरेर भन्छ। त्यहाँ चाहिँ एउटा इभ्यालुएसन र मूल्याङ्कन हुने हो। ज्यादै एक्सट्रिम भायोलेसन भएर गयो भने त्यहाँबाट रापोर्टर गठन गर्ने कुरा आउँछन्। यो त्यो अवस्था नपुग्ला। तर के हुन्छ भनेदेखि नेपालले त्यो ठाउँमा फेस गर्दाखेरि ट्रिटी गर्ने, भियना कन्भेन्सनलाई पालना गर्नुपर्ने, ICCPR को म्यारिजमा पनि इक्वल प्रोटेक्सन व्यवस्था गरेको छ, CWN व्यवस्था गरेको छ। आफ्नै संविधानको 601 जनाले संविधान बनाउँदाखेरि धारा 11(6) मा चाहिँ नि कुनै कन्डिसन नराख्ने, अहिले आएर संविधानले नदिएको अधिकार त्यो मैले ऐनमा राखेँ भनेर यो के भने उहाँ चाहिँ नि ह्युमन राइट कमिसनमा छलफल हुने कुरा हुन सक्छन् यी कुराहरू। र नेपालको तपाईँको सिभिलाइज कम्युनिटीले यसलाई छलफल गर्न सक्छ, रुल अफ मान्ने कुराले छलफल गर्न सक्छ। तर बाहिरबाट हस्तक्षेप गर्ने डिक्टेसन भन्ने चाहिँ प्रश्न आउँदैन। अहिले हामी भौगोलिक रूपमा खुल्ला सीमामा छौँ, त्यसै गरी नेपालमा आन्तरिक मामला हो भन्दैमा अन्तर्राष्ट्रिय महासन्धिको यसरी उपेक्षा गर्न त मिल्दैन थियो होला होइन? बिल्कुल मिल्दैन। हेर्नुहोस् के मैले तपाईँलाई सुरुमा भनेको थिएँ नि, हो हामी के भने गरिब छौँ, देश सानो छ, रिसोर्सेस छैन, हामी क्यानाडा होइनौँ, न्युजिल्यान्ड होइनौँ, अमेरिका होइनौँ, इन्भाइट गर्न सक्दैनौँ। तर क्वेसन के भने तपाईँको यहाँ डिस्क्रिमिनेसन प्रष्ट देखिन्छ क्या। यो त्यो कन्डिसन तोक्ने अधिकार त पहिले देखाउनु पऱ्यो नि। यो कुरो उहाँहरू अहिले लाग्थ्यो भनेदेखि हाम्रो त दुईवटा धेरै छिमेकीहरू छन्। उत्तरको छिमेकी त नेपालमा हालै बस्न त नआउला, तर दक्षिणको छिमेकी आउन सक्छ, बिहाबाट आउन सक्छन्। त्यसकारण हाम्रो लागि दुईटै छिमेकी बराबर हुन्। हाम्रो आफ्नो पहिला सेफगार्ड गर्नु पर्यो। हामीले ऐन बनाउँदाखेरि संविधान उल्लङ्घन नहोस्, हाम्रो ऐन बनाउँदाखेरि महासन्धि उल्लङ्घन नहोस्। किनभने यो संविधान लेखिँदाखेरि त नेपाल त कहिले 26वटा महासन्धिमा हस्ताक्षर गरिसकेको थियो। त्यसमा चाहिँ कोर ह्युमन राइट ट्रिटिज भनिन्छ, जसलाई ICCPR, ICESCR, CEDAW आदि कोर ह्युमन राइट ट्रिटिजमा पर्छन्। यो संविधान लेख्दा अगाडि नै बनिसकेको थियो। त्यो 47 सालको संविधान बनिसकेपछि नेपालले त्यसमा हस्ताक्षर गर्न गयो। यी कुरो त आफूले जानकारीमा राख्नु पर्थ्यो नि। हामी त रुल अफ लको लागि लडेर आएका हौँ। हामीले मोनार्की हटाएर हामीले गणतन्त्र लिएर आयौँ। गणतन्त्रमा चाहिँ हेड अफ द स्टेट इलेक्सन हुन्छ भने यसको एक्सट्रिम डेमोक्रेसी मानिन्छ। त्यसकारण हामीबाट त अब संविधानको सीमा नाग्नु हुँदैन भनेर त्यो विचार गर्नु पर्थ्यो।
त्यति बेला मिस्टेक गर्ने ऊ यो के हो भने तपाईँको अस्ति लिपु लेखको छ नि त्यो 601 जनाले संविधान बनाउँदाखेरि त्यो चुचो चाहिँ नहालिकन बनाइदिए मेरो टेरिटोरी आज 72 असोजको जियो भनेर पछि संशोधन गरे नि त्यस्तै यो तपाईँको ऐन बनाउँदाखेरि देख्नु पर्थ्यो नि त म सानो देश छु 3 करोड छ मेरो दायाँमा 2 अरब जनसङ्ख्याहरू छन् आएर मलाई दुःख दिन सक्छन् त्यसमा म सकभर कडा गर्छु एकपटक मैले ट्रिटीमा हस्ताक्षर गरेपछि कानुन बनेपछि उल्लङ्घन गर्न हुँदैन म कानुनी शासन पालना गर्ने देश हुँ भनेर त्यो कुरा हाल्नु पर्थ्यो त्यो उहाँहरूले मिस गर्नुभयो अब यहाँ कसरी इनइक्वल हुनुको भने तपाईँ हेर्नुहोस् यहाँ छोरा र छोरीमा नि डिस्क्रिमिनेट भइसक्नुहोस् यो कसमा तपाईँ हेर्नुहोस् नेपालले एउटा म यसो देख्छु मिडियाहरू भए व्यक्तिहरूले के भन्छन् तपाईँको नि नेपाली पुरुषले विदेशी बिहा गरेकोलाई बुहारी भन्छन् विदेशी बुहारी भनेर भन्छन् अनि अर्को ज्वाइँ भन्ने चलन छ क्या एउटा डेरोगेटरी अथवा तपाईँको यो हेड क्राइम जस्तो ल्याङ्ग्वेज हो क्या नेपाली पुरुषले विदेशी महिला भन्दै हुन्थ्यो नि त्यो बुहारी भनेर किन भन्नु पर्थ्यो त्यस्तो किसिमको व्यवस्था छ यो एक्सेप्ट गर्ने तपाईँको एक्सेप्ट गर्न यो गभर्मेन्टले तैँले के देख्नु जनता हेर्नुहोस् हाम्रो समाजमा सुपरस्टिसन छ संविधान एडभान्स हुँदैमा नेपालले 26वटा ह्युमन राइट कन्भेन्सन हुँदैमा जुडिसियरी एडभान्स हुँदैमा काठमाडौँमा बसेको मान्छे अथवा सहरी क्षेत्रको मान्छे पढ्दैमा गाउँको रुढीबुढी सुपरस्टिसन हतपति गइहाल्दैन त्यो ठाउँमा एक्सेप्ट गर्न बडो गाह्रो पर्छ त्यहाँ त हामीले एजुकेट गर्न बाँकी नै छ पब्लिक प्राइभेट पार्टनरसिपबाट मान्छेले सुपरस्टिसन यो छोरा बुहारी अथवा यस्तो हेड गर्नु हुँदैन समान हो भन्ने गर्न बाँकी नै छ त्यो अब गभर्मेन्टमा के देखिन आउँछ भने तपाईँको हेर्नुहोस् अहिले नै हामीले हेर्दाखेरि नि यो यही हेर्दाखेरि कस्तो डिस्क्रिमिनेसन तपाईँको प्रश्नसँग 7 वर्ष कन्डिसन तोक्नु त तिमीले अझ पनि विश्वास गर्दैन भने एउटा लमा के भनिन्छ भने तपाईँको इन्टरनेसनल लमा यो नागरिकता प्राप्त गर्ने तरिकामा साङ्गुइन र सोली भन्छ क्या एउटा रगतको नाताले एउटा सोलीको नाताले हामीले सोलीलाई धेरै महत्त्व दिएको छौँ हामीले साङ्गुइनलाई महत्त्व दिएको छौँ त्यो आफ्नो ठाउँमा छ अहिले त्यो ग्रहण नगरौँ एउटा के भन्छ भने तपाईँको होम इज वेयर द हार्ट लिभ्स भन्छ क्या इन्डियाको सुप्रिम कोर्टले व्याख्या गरेको छ नागरिकता सम्बन्धी मुद्दामा होम इज वेयर द हार्ट लिभ्स घर त्यहाँ हो जहाँ मन बस्छ भनेको छ हामीले प्रिजुम्सन के गर्नुपर्छ भने नेपाली पुरुषसँग एउटा विदेशी धनाढ्य जस्तो भने धनी राष्ट्र साउदी अरेबिया अथवा कुवेटको त्यहाँ के छैन सम्पन्न छ स्विडेनको अथवा अमेरिकाको केटीले नेपाली केटोसँग बिहा गरेर आयो भने थ्योरिटिकली हामीले के मान्नु पर्यो भने उसले उसको पति नेपाली रोजेको हुनाले उसको हार्ट चाहिँ नेपाल रहेछ भने ठान्नु पर्यो हाम्रो नेपाल कानुनले विदेशीले नागरिकता दिने र नेपाली पुरुषले विदेशी मानिससँग बिहा गर्ने सिस्टम मानिसकेपछि र संविधानले कुनै कन्डिसन नतोकेपछि 1100 त्यस्तो उदार र ओपन राखिसकेपछि अहिले यो जुन हाम्रो छलफल भइरहेको छ यो यति कन्जर्भेटिभ यति सुपरस्टिसन बन्नु नपर्ने थियो उहाँहरू त अहिले बिउजिनु पर्ने थियो हामीले संविधान एडभान्स बनायौँ हामी अमेरिकाभन्दा पहिला आरसीसीपीआरमा हस्ताक्षर गरौँ अहिले हामी फेरि कन्जर्भेटिभ आउने भने हामी के पदको लागि मात्रै पोलिटिक्स गर्ने हो भनेर सोच्नु पर्दैन थियो ऐन यति संविधान यति लिबरल बनाउने ऐन यस्तो कन्जर्भेटिभ राख्न मिल्दैन थियो नि यो त्यसैले यो पुरुषको प्रावधान त संविधानमा नै राखिएन यो किन यति संकीर्ण किन संकुचित सोच हो हाम्रो देशमा यहाँले देख्दाखेरि चाहिँ कसरी बुझ्नुहुन्छ यसलाई हेर्नुहोस् संविधान लेख्दासम्म यो त अब यसको कुरो तुरन्त गरेर नसिद्धिनेछ क्या त्यो संविधानमा तपाईँको 30-35 ठाउँभन्दा बढी ठाउँमा नेपाल सार्वभौम सत्ता सार्वभौम लेखेको छ कसले तपाईँको नेपाल अर्कोको कोलोनी भनेको छ र आफू कसैको सर्टिफिकेट चाहिँदैन नि सार्वभौम भन्नको लागि नेपाल त सोध्न जाउँ नि त्यस्तै नेपालमा रुल अफ ल छ भनेर एडभान्स कन्स्टिट्युसन भन्नको लागि नि यस्ता किसिमको व्यवस्था गर्न आवश्यकै पर्दैन सङ्खै गर्नु पर्दैन हेर्नुहोस् नेपाली पुरुषले विदेश महिला बिहा गरेर लिएर आयो तर यहाँ उनले सबभर्सिभ काम गर्न लागे हतियार चाहिँ आफ्नो नेपालमा बिहा गरेर आइसकेपछि नेपालको नागरिकता लिइसकेपछि नि हतियार आफू जन्मेको देश र नेपालको विरुद्धमा हतियार चाहिँ नेपालको विरुद्ध उठायो भने उनलाई नेपाल कानुन अनुसार नेपालको नागरिकताबाट टर्मिनेट गरेर पठाउन सकिन्छ सेफगार्ड धेरै अरू कानुनले गर्न सकिन्छ भनौँ यहाँ बसेपछि देशद्रोह गर्न लागे र हाम्रो यो गुप्तचरको काम हुन्छ नि त यी गर्न लागेछन् भने त्यसको रेमेडी अर्कै खोज्नुपर्छ नि त्यसको लागि त छुट्टै कानुनी व्यवस्था पनि गर्न सकिने भयो यो मनोवैज्ञानिक त्रासले गर्दाखेरि यस्तो भइरहेको हो अरू हाम्रो एजुकेसन कानुनै काफी छ नि त्यसैबाट गर्न सकिन्छ नि नेपालको लोयल्टी नदेखाउने यहाँको सिटिजन लिएपछि म नेपालको नागरिक भए पनि लोयल्टी देखाउनुपर्छ त्यसको विपरीत काम गर्न लाग्दा फेरि अरू व्यवस्था गर्न सकिन्छ नि अहिले लेख्ने एउटा व्यवस्था लेख्ने तर यस्तो कन्जर्भेटिभ व्यवस्था राखेपछि अनि कसरी तपाईँको रुल अफ पालना हुन सक्छ यो डिस्क्रिमिनेटरी छ अब यो 7 वर्षे जुन समयावधि राखियो यो संविधानको प्रावधान विपरीत छ भने त संविधान संशोधन गर्नुपर्ने आवश्यकता होला नि त अब त्यो चाहिँ नि म देख्दिनँ संविधान संशोधन आवश्यकता गर्नु पर्दैन 1106 को लिबरल व्यवस्था छ त्यो अनुसारको कानुन बन्नु पर्यो अब यो त के हुन्छ तपाईँको फेरि घडी फिर्ता गर्ने हुन्छ एकचोटि लिबरल व्यवस्था आइसकेपछि त्यसलाई कन्जर्भेटिभ व्यवस्था राख्नु चाहिँ आपत्ति पर्दैन के अरे त्यो राख्नु हुँदैन त्यो त्यतापट्टि जाने होइन कि अहिले व्यवस्था लिबरल गरिदिनु पर्यो 1106 को लेटर एन्ड स्पिरिट त्यसको अक्षर र त्यसको मनको भावना अनुसार ऐन ठिक गरिदिएपछि त यो काम चलिहाल्छ नि यो यस्तो डिस्क्रिमिनेटरी व्यवस्था त र डिस्क्रिमिनेट मात्र होइन कि त्यो आर्बिट्रेरी व्यवस्था छ
जुन कुरो संविधानसँग हेर्नुहोस्, यो हाम्रो नेपालमा धेरै कानुनहरू छन्। जस्तो तपाईँ 1876 अमेरिकामा त्यो मार्बेरी भर्सस मेडिसनको मुद्दामा भयो, कानुनभन्दा संविधान अनुकूल हुनुपर्छ भनियो। त्यहाँ के भन्यो भने तिमी कङ्ग्रेसले बनाएको कानुन ठिक बनाएको बनाउने हाम्रो हेर्ने अधिकार छ भने त्यहाँको 1876 उहाँ अधिकार लियो। हाम्रो नेपालले पनि लियो त्यो। यो तपाईँको 2049 सालतिर जस्तो लाग्छ मलाई, 7 जनाको इजलासले एउटा सैनिक कानुन, सैनिक ऐन, नन सैनिक ऐनले पनि लागू हुने व्यवस्था गरेको थियो। पहिलो केस हो नेपालको संविधानले त्यसलाई खारिज गरिदियो, त्यो ऐन बदल गरिदियो, संविधान अनुकूल गर्न बदल गरिदियो। त्यस्तै नेपालको कुनै मेकानिजम काफी छ, नेपालको अदालत स्वतन्त्र छ, धारा 133 ले त्यसलाई वध गर्न सक्छ। मलाई लाग्छ कि तपाईँको यो अहिले त विधेयकको रूपमा छ, अहिले त प्रश्न आउँदैन। यदि यो यही रूपमा ऐन आएर कोही लिएर जाने हो भनेदेखि पीडित महिला अथवा चाहिँ प्राइभेट PIL अन्तर्गत कोही जाने हो भने यो चाहिँ धारा 133 ले कोर्टले क्वास गर्न सक्ने व्यवस्था हो। यस्तो धेरै। अर्को तपाईँलाई उदाहरण दिन्छु भने डिस्क्रिमिनेटरी नेपाल हेर्नुहोस् न, नेपालले के भने म बडो एडभान्स छु भनेर बडो हतार गर्छ इन्टरनेसनल ट्रिटीमा हस्ताक्षर गर्नलाई, तर पालना गर्न बडो कन्जर्भेटिभ पछाडि पर्छ। अर्को तपाईँलाई उदाहरण दिउँ, अहिलेको संविधान र कानुनले नि नेपाली महिलाले विदेशी पुरुष बिहा गरे भने त्यसको अस्तित्व नै गायब गरिदिएछ। एउटा तपाईँलाई उदाहरण दिन सकिन्छ। हेर्नुहोस्, कुनै एउटा नेपाली व्यक्तिको छोरी छोराछोरी दुइटै चाहिँ अमेरिकामा पढ्न गए, हार्वर्डमा पढ्न गए। त्यहाँ उनीहरूको चाहिँ दुईजना छोराछोरी नै दुईवटा अमेरिकन रोजे। छोराले त्यो अमेरिकन बुहारी लिएर आएर यहाँ अहिलेको व्यवस्था अनुसार त्यो ICESR आर्थिक तथा सामाजिक अधिकारहरूको सहुलियत दिने भयो। अब त्यो नेपाली महिलाले नेपालको पढ्न पठाएको जुन पुरुष थिए उसको छोरीले बिहा गरेको जुन अमेरिकन हुनसक्छ उसको कुनै अस्तित्व छैन। जबकि तपाईँको हाम्रै नेपालको 18(1) ले के भन्छ भनेदेखि इक्वल ट्रिटमेन्ट हुनुपर्छ, छोरा र छोरीमा भेदभाव गर्न पाइँदैन भनेको छ। ICESR ले पनि त्यो यो जेन्डर डिस्क्रिमिनेसन गर्न पाइँदैन भनेको छ। CEDAW ले पनि भनेको छ। अब मैले तपाईँलाई बताउन खोजेको नेपालको एउटा मिस्टर A ले अमेरिकाको मिसेस X ले बिहा गरेर ल्याएर आयो भने ऊ यहाँ आएर 7 वर्षपछि नागरिकता पाउने भयो अहिलेको कानुन अनुसार। र अब कुमारी छोरीले अर्को मिस्टर लिएर आयो भने यहाँ ऊ भित्र छिर्न नै उसलाई पासपोर्ट गर्नु पर्यो, पासपोर्ट रिन्यू गर्नुपर्ने भयो, इन्कार गर्न सकिने भयो। ऊ त आजीवन यहाँ बस्न पाउँदैन। उसले कस्तो डिस्क्रिमिनेटिभ व्यवस्था छ हेर्नुहोस्। अब अर्को यो सँगसँगै अहिले स्थायी आवासीय परिचय पत्रको विषय पनि जोडतोडका साथ बाहिर आइरहेको छ। यो विषयलाई कसरी हेर्ने? अब संविधान अनुसार आफू अनुकूल व्याख्या गरेर 7 वर्षको प्रावधान राखिएको चर्चा एकातर्फ छ, त्यसमा बहस केन्द्रित भइरहेका बेला अर्को फेरि स्थायी आवासीय परिचय पत्रको विषय पनि आइरहेको छ र संविधान अनुसार व्याख्या जे भए पनि 7 वर्षपछि नागरिकता दिने, त्योभन्दा अगाडि त सबै अधिकार दिएको छ भन्ने पनि एकातर्फको तर्क छ। यसलाई चाहिँ कसरी लिने? त्यो त हेर्नुहोस्, त्यो त गभर्मेन्टको तर्फबाट त्यस्तो तर्क त आउन नहुने हो। यो त अमान्य गर्नुपर्ने चिज हुनेहरू, त्यसको कुनै अर्थ हुँदैन रहेछ। किनभने तपाईँको नेपाली पुरुषले विदेशी महिला बिहा गरेर रजिस्ट्रेसन गर्ने बित्तिकै पत्नी कायम भयो, स्वास्नी भयो, देनेन्देर रजिस्ट्रेसन गर्ने बित्तिकै कायम भयो, रजिस्ट्रेसन गर्नै पर्दैन। विदेशमै तपाईँको हिन्दू मन्दिर अथवा चर्चमा गएर एक अर्कोलाई म तिम्रो पति भन्ने बित्तिकै उनीहरू लफुल वाइफहरू, हस्बेन्ड एन्ड वाइफ भए। अब त्यहाँ तपाईँको यो जुन ICESR को जुन त्यो अस्ति एउटा मिडियाले देखाएको थियो, गर्न पाइने 7वटा थियो, गर्न पाइने 7 र 6 थियो। त्यहाँ म तपाईँलाई उदाहरण दिउँ, दुईवटा केस परेको थियो। एउटा तपाईँको त्यो कति डेन्जरस छ हेर्नुहोस्। त्यो एउटा तपाईँको नेपाली पुरुष थिए, उनी यो हाम्रो सोलुखुम्बुतिर कथा थिए, शेर्पा कम्युनिटीका रहेछन्। उनी स्पेन गएछन्। यो रिपोर्टेड केस कुरा गर्दैछु म तपाईँलाई। उनी स्पेन गएछन्। स्पेनमा एउटा मेरिया रोड्रिगेज भन्ने नाम गरेको त्यहाँको केटीसँग उनको विवाह भयो। विवाह भइसकेपछि कुरो के मिलेन, उनको त्यहाँ डिभोर्स भयो। डिभोर्स भएपछि ती डिभोर्स भयो, पति पत्नी एक्सेप्ट भयो, त्यहाँ कानुनले रेजिस्टर गरिदियो। अब ती पतिले आएर यहाँ के गरे भनेदेखि मैले उहाँ डिभोर्स गरेँ, त्यस कारण उसलाई यहाँ त्यो भिसा नदिनु भनेर यहाँ दरखास्त हालेछन् पतिले। जबकि उनले त्यति बेला नेपालको कानुन अनुसार त पत्नीले त अंश पाउँछ, नेपालको कोर्टमा अंश मुद्दा माग गरिराखेका थिइन्। त्यसलाई वञ्चित गर्नको लागि होला त्यो पतिले त्यहाँ उसमा तपाईँको अध्यागमनमा गएर उनको भिसा इन्कार गराए। ती पत्नी चाहिँ तपाईँको सुप्रिम कोर्टमा आइन्। सुप्रिम कोर्टमा आइसकेपछि सुप्रिम कोर्टले के भन्यो भने तपाईँको किन नेपाल कानुनले नेपाली पुरुषले विदेशमा बिहा गर्न सक्छ भनेको छ, उनीहरू लफुल भन्ने कुरो स्पेनिसको कोर्टले मानिसक्यो। हामीले त्यो कोर्टलाई रिकगनाइज गर्नुपर्छ। र नेपाली पतिसँग बिहा गरेको नाताले डिभोर्स हुँदैमा त्यो अंशको हक त हनन हुँदैन। त्यस कारण नेपाली जुरिस्डिक्सनमा सबमिट गरेर आइसकेपछि त्यसलाई भिसा डिनाइ तिमी कसरी गर्छौ? त्यस कारण त्यो यो मुद्दा टुङ्गो नलागुन्जेलसम्म भिसा तिमीले दिइरहनु भनेर कोर्टले आदेश गर्दै एउटा घटना छ तपाईँको। मैले तपाईँलाई त्यो किन भनेको भने नि त्यो 7 वर्षे कन्डिसनमा कुनै पति विभिन्न किसिमका हुन्छन्, लफुल हस्बेन्ड हुन्छन्, कुनै अनलफुल हस्बेन्ड हुन सक्छन्, कुनै बडो साइकिक हुन सक्छन्, कुनै सम्पत्तिको लोभ गर्ने हुन सक्छन्, धेरै कुरो हुन सक्छ नि। सबै ह्युमेनमा एउटै त हुँदैनन्। आइसकेपछि त्यो पत्नीलाई दुःख दिनको लागि अब यहाँ तपाईँको 7 वर्षभित्र डिभोर्स गर्न पाएन भन्ने त छैन। हेला गर्न लागे,
डिभोर्स गरिदियो भने त्यो अनि हालत के हुने? उनले फेरि कोर्टमा जानको लागि हाम्रो हेर्नुहोस् यहाँ तपाईँको कुनै दिन यस्तो आउन सक्छ नि, हामीले लास्ट जनाउन पनि त्यो नागरिकता खोज्ने दिन आउन सक्छ कुनै दिन यहाँ। त्यस्तो किसिमको नागरिकता हुनु त मान्छे हो नि यहाँ त, गभर्मेन्ट मतलब छैन यो कुरा त। नागरिकता दिने सजिलो गर्दैन उसले। अब त्यो कन्डिसन राखिसकेपछि त्यो पत्नीले कहाँ तपाईँको लयर खोज्ने? यो कस्टली लिगरमा कहाँ मुद्दा गर्ने उसले? यही बिचमा उसले सम्पत्ति लुकाउन कति अवस्था पर्न सक्छ? उसले कहाँ बस्ने तपाईँको? लोनले छोडिसकेपछि घरमा नराख्न सक्छन् उसलाई, विभिन्न दोष दिन सक्छन्, लक्षण नभएको भन्न सक्छन्, यो आइसकेपछि मेरो घर तहस नहस भन्न सक्छन्, समाज गुहार्न सक्छन्। यस्तो किसिम मलाई त के डर लाग्छ तपाईँ हेर्नुहोस्, यसरी आउने हो भने त पहिले इन्कार गर्नुपर्छ, तिमी पहिले पब्लिस गर्नुपर्छ, 7 वर्ष पाउँदैन यो सिचुएसन तिमीले फेस गर्न सक्ने अवस्था आउँछ भन्न सक्नुपर्छ। अर्को तपाईँको यस्तै केस एउटा तपाईँको हामीले त्यो डिरिकगनाइज गर्यौँ क्या। एउटा नेपाली पति पत्नी अमेरिकामा गए, उहाँ गइसकेपछि भिसा मरेपछि नेपाली पतिले इन्कार गर्न आए, अनि उहाँ डिभोर्स भयो, अनि यहाँ चाहिँ नि यो सम्पत्ति मागिन्। यहाँ के पेस गरे भने मैले त डिभोर्स गरेपछि के सम्पत्ति भनेर मागेको थियो, उनले त्यही अमेरिका कोर्टको डिभोर्स मागे। सुप्रिम कोर्टले के गर्यो भने हामी त्यो अमेरिकन कोर्टलाई रिकगनाइज गर्दैनौँ, किनभने त्यो भिसा रेजिम यति कडा छ, मान्छे छिर्नै पाउँदैनौँ। जब यो पत्नी यहाँ बस्छ उसले कसरी मुद्दा लड्ने, को वकिल राख्ने, कानुन थाहा छैन उसलाई भनेर हामीले सुप्रिम कोर्टले अंश दिलाएको थियो। ठिक छ, अब हामी करिब निचोडतिर जानुपर्छ जस्तो मलाई लाग्छ, समय करिब सकिन लागेको छ। यहाँनिर उठेका जोडतोडका दुईटा विषयमा हामी निचोडमा पुग्यौँ। एउटा चाहिँ 7 वर्षपछि नागरिकता दिन हुँदैन भन्ने एक समूह र 7 वर्षपछि नागरिकता दिने हो भन्ने अर्को समूह। यहाँ चाहिँ मध्यस्थ बिन्दु के हुन सक्थ्यो? नागरिकताको लागि छुट्टै मापदण्ड बनाएर संविधानले भनेअनुसार नै नागरिकता दिनुपर्ने थियो कि 7 वर्ष राख्दाखेरि उसलाई छुट्टै खालका अधिकारको कुनै व्यवस्था गर्नु पर्थ्यो भन्ने तर्कमध्ये कुनै यसको लागि सहजीकरणको बिन्दु के हुन सक्थ्यो? संक्षेपमा र अर्को विषयमा पनि यहाँसँग संवाद गर्नुपर्नेछ। यस्तो सजिलो छ, किन संविधान अनुकूल गर्दाखेरि त रुल अफ ल भायोलेट हुँदैन नि। इन्टरनेसनल इमेज पनि रहन्छ, हाम्रो इन्टरनेसनल कमिटमेन्ट पनि रहन्छ, संविधान पनि पालना हुन्छ। त्यसमा अहिले हामीले के भने 11 समय किन त्यस्तो व्यवस्था लेख्यो, त्यही अनुकूलको कानुन बन्नुपर्छ। त्यो अहिले विधेयक मात्रै हो, त्यो अहिलेको जुन त्यो व्यवस्था छ त्यो खारिज गर्नुपर्छ। बरु अब के भन्थे तपाईँको संविधान संशोधन बरुपट्टि लाग्यो हुन्छ, हुन त बडो कडापट्टि जाने भयो त्यो। कानुन चाहिँ संविधान अनुकूल बन्नु पर्यो, यस्तै इमेज पनि राम्रो हुन्छ यो। त्यसै यस्तो हामीले के गर्नु भएन भनेदेखि हाम्रो संविधान र हाम्रो इन्टरनेसनल कमिटमेन्ट जुन नेपाल सन्धिको दफा 9 ले प्रश्नसँग भन्छ नेपाल कानुन बाज्यो भनेदेखि सन्धि लागु हुन्छ, नेपाल कानुन लागु हुँदैन भनेको छ। किन त्यस्तो लिबरल ऐन बनाएको त? क्वेसन त्यहाँ आउँछ क्या। हेर्नुहोस् बेलायतमा तपाईँको अकस्मात त्यो ट्रिटी लागु हुँदैन, एउटा इनेबलिङ लेजिस्लेसन भन्छ बेलायतमा, त्यहाँ बेलायतको उसले त्यहाँ अनुमोदन गरेपछि मात्रै त्यो लागु हुन्छ। हामी चाहिँ नि ज्यादै एडभान्स भयौँ देखाउने, अहिले पालना गर्न कन्जर्भेटिभ पनि देखाउनु भएन, इमेज जसले बिग्रिन्छ, मान्छेले दुःख पाउँछन्। त्यसै गर्दा 11 छ आफ्नो ठाउँमा ठिक छ, त्यही अनुकूलको चाहिँ यो बन्यो भनेदेखि अहिलेको समस्या के होला जस्तो लाग्दैन। र अर्को कुरो पोलिसी डिसिसन जुन उहाँहरूले के भने नेपाल गरिब देश छ त्यस कारण इमिग्रेन्ट धेरै निम्ताउनु हुन्न भन्ने कुरो चाहिँ नि त्यो चाहिँ नि हामीले मान्नुपर्छ, त्यो हुन उसलाई एप्रिसिएट गर्नुपर्छ, तर नट एट द कस्ट अफ कन्स्टिट्युसन एन्ड ल। हाम्रो तैँले के भने संविधान र ऐन र हाम्रो कमिटमेन्ट र हिर्कायौँ, त्यसलाई बाधा पर्ने गरी त्यस्तो गर्न पाइँदैन। आँखा देख्नु पर्यो, कुनै पनि अन्तर्राष्ट्रिय अनुबन्धमा हस्ताक्षर गरेर म सक्छु कि सक्दैन पालना गर्न, मेरो म्यान पावर पैसा सक्छ हेर्नुपर्छ, उतौलो भएर हस्ताक्षर गर्ने, आएर फेरि गोर्खाली पारा झिकेर चाहिँ काम बन्दैन। अब अन्तिम प्रश्न, अहिले नेपालमा प्रवेश गरेर संविधानले नै चाहेको अवस्थामा नागरिकता लिन सक्ने भन्ने व्यवस्था गर्यो, उसले त आएको भोलिपल्टै नागरिकता लिनका लागि पनि उसले प्रक्रिया अगाडि बढाउन सक्ने देखियो। यहाँनिर जोडतोडको साथ उठेको राजनीतिक अधिकार दिने कि नदिने भन्ने विषय छ। विवाह गरेर आउने बित्तिकै राजनीतिक अधिकार दिनुपर्ने एउटा तर्क चाहिँ 7 वर्षपछि दिनुपर्ने, यो तर्क चाहिँ कतिको राजनीतिक पूर्वाग्रह सहितको छ? यसमा चाहिँ राजनीतिक दलहरूको आफ्नो स्वार्थ कति देखिन्छ? पूर्वाग्रह हुन सक्छ। हेर्नुहोस्, किनभने हाम्रो उत्तर भर्सेस दक्षिण, दक्षिण भर्सेस उत्तर छ, उत्तरको यतापट्टि आउँदैनन्, दक्षिणकै आउँदैनन्, त्यो पनि हुनसक्छ। तपाईँले उठाएको कुरो एउटा गयो भयो, अर्को जबकि त्यो हुन नहुने हो, हामीले दुइटै विदेशी हुन्, एउटा त्यो भयो। अर्को के भने तपाईँको एउटा म तपाईँको अनुमतिले एउटा देखाउँछु, यो 19 सालको संविधान यसले कस्तो बुद्धि पुर्याएको थियो तपाईँको, म पढ्छु तपाईँलाई यो धारा 8 मा नि, यो नागरिकताको प्राप्ति र समाप्ति कानुनले जो निर्धारित हुने भनेर तल के भन्यो भने नि यो नागरिकताको प्राप्ति समाप्ति र तत्सम्बन्धी अरू कुराहरू कानुनमा निर्धारित गरेपछि हुनेछ भनेर नि उपधारा 1 बमोजिम कानुन बनाउँदा अरू कुराको अतिरिक्त विदेशीले नागरिकको प्राप्ति दिएको कुरामा आधारमा दिइनेछ भनेर क ख ग घ गरेर यहाँ 10वटा शर्त तोकिदिएको छ। यस्तै यो धारा 11 को 6 मा त्यो 6 तोक्नु पर्थ्यो, विदेशी महिलाले नेपाली पुरुष बिहा गरेमा नागरिकता प्राप्तिको लागि चाहिँ नि 7 वर्ष बस्नु पर्ने छ भनेर लेखिदिएको भए त्यो बिल्कुल संविधान अनुकूल हुन्थ्यो, संविधान अनुकूल हुन्थ्यो। तर हाम्रो ट्रिटी कमिटमेन्ट चाहिँ त्यो पनि उल्लङ्घन हुन्थ्यो त्यो। तर कमसे कम त्यति यो 19 सालको संविधानले जसरी 8 को उपधारामा विभिन्न शर्तहरू तोक्दियो त्यस्तै त्यहाँ 11 सम्म एउटै मात्र राख्दै पुग्थ्यो।
विदेशी महिलाले नेपाली पुरुषसँग बिहा गरे तापनि नागरिकता लिनको लागि अहिलेको जुन चाहमा भनेको सट्टा 6 वर्ष पुरा गरेपछि भनेर लेखिदिएको भए अहिले यो विवाद कसैले पनि गर्न पाउँदैन थियो र कोर्टमा गए पनि कोर्टले अमान्य गर्दैन थियो। अनि यो अन्तिममा अझ प्रश्न हुन चाहे म राजनैतिक अधिकार तत्काल दिनुपर्छ भन्ने विषयलाई चाहिँ कसरी हेर्ने? हेर्नुहोस् यस्तो क्या यो मुद्दामा तपाईँको सुप्रिम कोर्टले राम्रोसँग व्याख्या गरिदिएको छ, यो राम्रो व्याख्या गरिदिएको छ, त्यो प्रकाशित पनि छ। त्यसमा हामीले यही ICCPR को पनि ICSR को पनि व्याख्या गरिदिएका छौँ। के भनेको छ तपाईँको भोटिङ राइट चाहिँ नि जसले ICCPR राइट एक्सेप्ट भोग्छ उसले त्यसले मात्रै गर्न पाउँछ, अथवा ICCPR भनेको हाम्रो नेपालको संविधानको मौलिक हक मान्नुहोस् न, त्यो मौलिक हक नेपाली नागरिकले मात्रै पाउँछ। त्यो ICSR भन्छ त्यो मतलब इकोनोमिक एन्ड सोसल राइट, अहिले उसले दिन खोजेको इकोनोमिक एन्ड सोसल राइट मात्र हो त्यो। त्यसले तपाईँको भोटिङ राइट उसले एक्सर्साइज गर्न पाउँदैन, त्यो नेपाली नागरिक होइन, गभर्मेन्ट फर्मेसन उसको रोलै हुँदैन, ऊ त्यति बेला उसको हैसियत नागरिक हुँदैन, व्यक्तिको हुन्छ, व्यक्तिको देश निकाल्न पनि हुनसक्छ व्यक्ति पछि। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई धन्यवाद मौका दिनुभयो, थ्याङ्क यू। हस्। हामीसँग सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी सम्पर्कमा रहनु भएको थियो। नागरिकताको विषयमा उहाँले आधा दर्जनभन्दा बढी फैसला सर्वोच्च अदालतमा बसेर गरिसक्नु भएको छ र अहिले उठेका सन्दर्भमा उहाँसँग संवाद गऱ्यौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला। अबको